Wealth without work, pleasure without conscience, knowledge without character, commerce without morality, science without humanity, worship without sacrifice, politics without principle. Frederick Lewis Donaldson, 1925 ma Frederick Lewis le आफ्नो सेरोमनको वर्ड्समा भनेको यी शब्दहरू हुन्। आज हामी यही मोरल इथिक्सलाई, यही सिद्धान्तलाई मध्यनजर गरेर होलिस्टिक क्वालिटी प्र्याक्टिसको विषयमा चर्चा गर्दैछौँ। होलिस्टिक क्वालिटी प्र्याक्टिसको विषयमा छलफल गर्न अघि यसको विषयमा के आधार छ, नेपालीले उत्पादन गरेको उत्पादनहरूको गुणस्तर राम्रो कसरी हुन्छ भन्ने कुराको जुन प्रश्न छ, यसलाई आधार मानेर हामीले होलिस्टिक क्वालिटी प्र्याक्टिसको विषयमा छलफल गर्दैछौँ। उत्पादनलाई असल खेती अभ्यास अनुसार यो अर्ग्यानिक छ कि छैन भन्ने कुराको पनि ठुलो महत्त्व राख्छ। र हामीले गर्ने विभिन्न प्रकारका जडीबुटीहरू, वनस्पतिहरू र उत्पादनमा प्रयोग हुने कच्चा पदार्थहरू हामीले सेमी अर्ग्यानिक, अर्ग्यानिक, डिफल अर्ग्यानिक, कुन प्रकारको, कुन स्तरको अर्ग्यानिक हो भन्ने कुरा डिफाइन भएपछि हामीले यस्ता किसिमका उत्पादनहरू हामीले गर्न सक्छौँ। यही उत्पादन नै रुट कज हो, यसको आधारभूत तत्त्व नै हामीले गर्ने उत्पादनहरू खेती प्रणालीदेखि नै स्वच्छ हुनुपर्ने भन्ने मापदण्ड हो। यो अर्ग्यानिक जबसम्म हुँदैन तबसम्म हामीले फिनिस प्रडक्ट अर्ग्यानिक बनाउन सकिँदैन। त्यो कारणले गर्दाखेरि हामीले सबै यी मापदण्डलाई पुरा गरेर एस्युरेन्स गर्यो भने अन्तिम खाने उपभोक्ताले त्यो प्रडक्टबाट सकारात्मक प्रभाव, असल त्यसको गुण प्राप्त गर्न सक्छ र असल फाइदा, राम्रो प्रकारको प्रभाव उसलाई पर्न सक्छ र हामीले दिने एस्युरेन्स, विश्वास दिलाउन सकिन्छ। जे जति सामानहरू खेती गर्छौँ र त्यो असल प्रकारको खेती प्रणाली अन्तर्गत भएको एस्युरेन्स छ, त्यसैले हरेक प्रकारको जुन फिनिस प्रडक्ट, जुन बिहानदेखि बेलुकीसम्म हाम्रो शरीरमा आवश्यक पर्ने, हाम्रो स्वास्थ्यलाई आवश्यक पर्ने उत्पादनहरू बनाउँछौँ, त्यो उत्पादनहरू तलदेखि नै माथिसम्म, सुरुदेखि नै अन्त्यसम्म सबै कुराको प्रोसेस आधिकारिक छ भन्ने कुरा यसरी थाहा भएपछि हामीले यो सामानको गुणस्तर यस्तो छ भन्ने कुराको मापदण्ड बुझ्न सक्यो भने हामीले विश्वास गर्न सहज हुन्छ। खाद्य स्वच्छता दिवसको उपलक्ष्यमा यसपालिको वर्ल्ड फुड डे दिएको स्लोगन हो सेफ फुड नाउ फर हेल्दी टुमोरो। हाम्रो आजको स्वस्थ खाना हाम्रो भोलिको दीर्घ जीवन जिउने, लामो समय बाँच्ने, निरोगी भएर बाँच्ने भोलिको वास्तविक चरित्र या चरितार्थ हुन्छ र त्यो विश्वास दिलाउन सकिन्छ कि आजको स्वस्थ खाना भोलिको लागि निरोगी जीवन, दीर्घ जीवनको घोतक रहन्छ। हामीले खाने खाद्य पदार्थ मूलत दुई स्रोतबाट आउँछ, जीव र वनस्पति। जीवजन्य स्रोत भन्दा वनस्पतिको स्रोतबाट आउने खाद्य पदार्थहरू मानिसको लागि बढी लाभदायक हुन्छ। जुनै स्रोतबाट आए पनि त्यसको गुणस्तर उचित रहेन भने उपभोक्ताले सहजै स्वीकार गर्न सक्दैन। त्यसैले भनिन्छ, क्वालिटी इज अ एबिलिटी अफ द प्रोडक्ट एन्ड सर्भिसेस द्याट मिट कन्ज्युमर्स निड। हामीले जहिले पनि खाद्य गुणस्तरको विषयमा धेरै नै विश्वास दिलाउनु पर्ने कुरा छ, किनभने हाम्रो मुख्य फोकस भनेको कन्ज्युमर, एन्ड कन्ज्युमर, अन्तिम उपभोक्ताको हातमा पुग्दा उनीहरूको खाने अवस्थामा पुग्दासम्म हामीले गुणस्तरलाई कसरी नियन्त्रण र त्यसमा सुरक्षा सावधानीहरू अप्नाउनु पर्छ भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा छ। कुनै पनि उत्पादनको गुणस्तर एकीकृत कुरा हो, कुनै विशेष गुण, परिचय वा वस्तु तथा सेवाको गुणस्तरलाई जनाउँछ। प्रत्येक चरण र प्रक्रिया व्यक्ति गुणस्तरीय उत्पादनको लागि जिम्मेवार हुन्छ। त्यसैले क्वालिटी इज अ जजमेन्ट अफ हाउ एक्सलेन्ट समथिङ अर समवन, किनभने हामीले खाने खानाहरू र हामी कस्तो भन्ने कुरा, हाम्रो गुणस्तर कस्तो हुने भन्ने कुरा त्यो क्वालिटीसँग निर्धारण गरिएको हुन्छ। त्यसैले एउटा उदाहरण लिउँ, गानोदरमा तापक्रम, आर्द्रता नियन्त्रण गरी काठको मुढा वा धुलोमा उत्पादन गरिने च्याउको एक प्रजाति हो। यस
च्याउको फालादार भागहरू माइसिलियमबाट विभिन्न प्रकारका उत्पादनहरू बनाउन सकिन्छ। गानोदर्माको प्रशोधनको परिणाम स्वरूप विभिन्न प्रकारका सरल र लाभदायक स्वास्थ्यवर्धक सामग्रीहरू उत्पादन गर्न सकिन्छ। त्यसैले आजकल गानोदर्माको प्रयोग अधिकतम लोकप्रिय हुँदै गएको छ। गानोदर्मालाई विभिन्न उत्पादनहरूमा परिणत गरी उपभोक्ताहरू समक्ष गुणस्तरीय र सुरक्षित रूपमा पुर्याउन चार महत्त्वपूर्ण चरणहरू आवश्यक पर्छ, जसमा फार्मिङ, प्रोसेसिङ, टेस्टिङ र डिस्ट्रिब्युसन पर्छन्। खेती प्रणालीदेखि नै उसले खाने खाना स्वच्छता हुनुपर्छ भन्ने कुराको एस्योरेन्स यहाँबाट गर्न सकिन्छ। हामीले गर्ने खेती, हामीले गर्ने प्रशोधन र परीक्षण र अन्त्यमा वितरणसम्म, सुरुदेखि अन्त्यसम्म यी सबै कुराको पूर्ण रूपले स्वच्छता हुन्छ भन्ने कुराको महत्त्वपूर्ण प्रक्रियालाई हामीले पुरा गर्न आवश्यक हुन्छ। त्यसैले उपभोक्तालाई कुनै पनि गुणस्तरीय उत्पादन पुर्याउन माथिका प्रत्येक चरणहरू महत्त्वपूर्ण हुन्छ। उपभोक्ताले खोजे अनुसारको उत्पादन दिएर उनीहरूलाई सन्तुष्टि पार्न यी सबै प्रक्रियाहरू पुरा गर्न जरुरी हुन्छ। यसलाई हामी होलिस्टिक गुणस्तर अभ्यास भनेर भन्छौँ। यहाँ हामीले असल गुणस्तर अभ्यासको बारेमा चर्चा गरिरहेका छौँ। यसमा चार प्रकारको प्रक्रियालाई हामीले विशेष गरी आज फोकस गर्दैछौँ। सुरुमा असल खेती अभ्यास, गुड एग्रिकल्चरल प्र्याक्टिसेस। असल कृषि अभ्यास अथवा असल खेती अभ्यास यस्ता अभ्यासहरू हुन् जसले वातावरणीय, आर्थिक, सामाजिक स्थिरतालाई खेती जन्य प्रक्रियाहरूमा सम्बोधन गरी गुणस्तरीय खाद्य तथा गैर खाद्य कृषि उत्पादनहरू सुनिश्चित गर्छ। यसलाई कृषिजन्य भूमिमा कृषि अभ्यासहरू कोडिफाई गर्ने लक्ष्यका साथ खाद्य उद्योग, खाद्य सङ्घ संस्था, सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूद्वारा विकसित गरेको बनाइएको यस्ता प्रक्रियाहरूलाई सबैले मान्नुपर्ने हुन्छ। गुणस्तरलाई आलीदेखि थालीसम्म पुर्याउने, सुरुदेखि अन्त्यसम्म सबै कुरालाई मूल मर्म आधारित रहेर यसलाई स्वच्छताको मापदण्ड पुरा गर्ने गाइडलाइन विकास गरिएको प्रणाली हो गुणस्तर गुड एग्रिकल्चर प्र्याक्टिसेस। असल कृषि अभ्यासका लाभहरू खाद्य पदार्थको गुणस्तर, सुरक्षामा सुधार, बजार पहुँचमा सहायता, जोखिमहरूको न्यूनीकरण, कीटनाशक औषधिहरूको MRL मैक्सिमम रेसिडुअल लिमिटमा रहेर सुनिश्चित गर्न सक्छौँ गुणस्तरको। त्यसैले असल कृषि अभ्यास अथवा असल खेती अभ्यासले ओगर्ने पक्षहरू त्यहाँको पानी, कृषि यसको प्रोसेस प्रक्रिया, कम्पोस्ट मलहरू, सेनिटरी सुविधाहरू, प्याकिङ सुविधाहरू, सरसफाइका सुविधाहरू, यातायात सुविधा, सबै कुरालाई सुरुदेखि अन्त्यसम्म पूर्ण रूपले होस गरेर यो प्रक्रियालाई पुरा गरिन्छ। प्राकृतिक स्रोतबाट प्राप्त सामग्रीहरू लगभग 100% शुद्ध हुनुपर्छ। यसको अर्थ यी उत्पादनको गुणस्तर उच्च छ, क्वालिटी एस्योरेन्स गर्न लायक छ। उपभोक्ताहरूसम्म पुग्ने उत्पादनको पूर्ण गुणस्तर कायम गर्न प्राय असम्भव नै हुने अवस्था हुन्छ, तर पनि गुणस्तरमा थोरै मात्रै गिरावट आउने गरी प्रशोधन गर्न सक्छौँ। त्यसलाई कमभन्दा कम त्यसको क्वालिटी ह्रास हुने, त्यसको कमी नोक्सानी हुने प्रकारले हामी सहज रूपले, प्राकृतिक रूपले त्यसको गुणलाई नियन्त्रण गरेर हामी उत्पादन गर्न सक्छौँ। यसका लागि असल अभ्यास उत्पादनको प्रशोधन र वितरण आवश्यक प्रक्रियाहरू अप्नाउन आवश्यक पर्छ। त्यसपछि असल उत्पादन अभ्यास, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस। कुनै पनि उत्पादनहरू गुणस्तर मापदण्ड अनुसार निरन्तर उत्पादन भइरहेका छन् भन्ने सुनिश्चित गर्ने, एस्युरेन्स गर्ने प्रणाली हो GMP, असल उत्पादन अभ्यास। यो कुनै पनि खाद्य पदार्थ र औषधि उत्पादनमा संलग्न जोखिमहरूलाई कम गर्नको लागि डिजाइन गरिएको संयन्त्र हो। GMP उत्पादनको सुरुवातदेखि सामग्रीहरू, उत्पादन परिसर, उपकरणदेखि प्रशिक्षण स्टाफहरूको व्यक्तिगत स्वच्छताका लागि सबै पक्षहरूमा होलिस्टिकली क्वालिटी एस्युरेन्सको लागि काम गरिरहेको हुन्छ। अन्तिम उत्पादनहरूको गुणस्तरलाई असर गर्ने प्रत्येक प्रक्रियाहरू विस्तृत रूपमा लेखिएको हुन्छ। यहाँ प्रलेखित प्रमाण प्रदान गर्ने प्रणाली हुनुपर्छ, डकुमेन्टेड सर्टिफिकेसनहरू, एस्युरेन्स हुनु आवश्यक छ। प्रत्येक पटक उत्पादनभन्दा उत्पादन प्रक्रियाका प्रत्येक चरणहरू सही तरिकाले लगातार रिपिटेडली अप्नाउनु पर्ने र एक्युरेसीमा ध्यान दिनुपर्ने हुन्छ। यसले प्रशोधन भइरहेको खाद्य पदार्थको सुरक्षा सुनिश्चित गर्छ,
अर्थात् यस प्रक्रियाबाट उत्पादित सामग्रीलाई उपभोग गर्दा स्वास्थ्यलाई कुनै पनि हानि गर्दैन, हरेक प्रकारले यसलाई सकारात्मक प्रभाव पर्ने सुनिश्चित गर्छ। त्यसपछि अर्को टपिक हो जिएलपी। सुरुमा हामीले जिएपीको कुरा गर्यौँ, त्यसपछि जिएमपीको कुरा गर्यौँ, अब हामी जिएलपीको कुरा गर्दैछौँ। गुड ल्याबोरेटरी प्र्याक्टिस, असल प्रयोगशाला अभ्यास, गुड ल्याबोरेटरी प्र्याक्टिस, यो एकदम महत्त्वपूर्ण कुरा हो स्वस्थ खाद्यको लागि, गुणस्तर खाद्य पदार्थको लागि। प्रशोधन पश्चात उत्पादनहरूको परीक्षण गर्न उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ जिएलपीको। यसले यो सुनिश्चित गर्छ कि प्रस्तुत उत्पादन, उत्पादक र नियामक उपभोक्ताहरू निर्धारण गरेको मापदण्ड अनुसार नै हुन्छ। असल प्रयोगशाला अभ्यास एउटा निश्चित सिद्धान्तमा आधारित हुन्छ, जसमा प्रयोगशालाको अध्ययन, जाँच, योजनाबद्ध अनुमति रिपोर्ट गरिएको अभिलेख गरिराखिन्छ। यी सबै कुराहरूलाई एक एक डकुमेन्टेड गरिएको हुनुपर्छ। एउटा निश्चित गाइडलाइन अनुसार नै उत्पादन परीक्षण गरिन्छ र त्यस परीक्षणको नतिजा सर्वमान्य हुन्छ भन्ने प्रमाणित गर्छ। यसले उपकरण, विश्लेषक, रिएजेन्ट, सामग्री नमुना, रेकर्ड जस्ता आम कुरा, हरेक कुराहरूलाई समेटेको हुन्छ र जिएलपीले पेस गरेको एउटा डेटा अध्ययनको बेला प्राप्त हुने परिणामको वास्तविक नतिजा हो, जो डेटा ट्रासेबल छ भन्ने कुराको सुनिश्चित गर्छ, जसलाई जसले पनि हेर्न सक्छ र त्यसलाई दाँजेर त्यसलाई मेजरमेन्ट गरेर सबै प्यारामिटरलाई हेर्न सकिन्छ भन्ने कुराको सुनिश्चित गर्छ। अन्तर्राष्ट्रिय परीक्षणको स्वीकृतिलाई पनि यसले मान्यता दिन्छ, किनभने त्यो अरूले पनि जाँच गर्दा उत्तिकै एक्युरेसी आओस्, उत्तिकै त्यो स्वच्छ छ, गुणस्तरमा धेरै तलमाथि छैन भन्ने कुराको सुनिश्चित गरोस्। कुनै देश वा क्षेत्रको गुणस्तरको मानकलाई पनि मान्यता दिने हुँदा यसले अन्तर्राष्ट्रिय व्यापारमा पनि सहजता ल्याउँछ र यो अन्तर्राष्ट्रिय स्तरको मापदण्डलाई नै इङ्गित गरिरहेको छ। विभिन्न देशहरूले कुनै प्रकारको जाँच र परीक्षण प्रणालीमा विकास गरेका छन्, आफ्नै प्रकारको विभिन्न टेस्टिङ मेथडहरू, सर्टिफिकेसनहरू पनि आफ्नो आफ्नो देश अनुसारको, त्यहाँको हावापानी अनुसारको, त्यहाँको मौलिक परम्परागत विभिन्न प्रकारका टेस्टिङ मेथडहरू प्रयोग गरिरहेका हुन्छन्। यी सबै मेथडलाई साइन्टिफिक हुनु जरुरी छ र इन्टरनेसनल स्ट्यान्डर्ड हुनु जरुरी छ भन्ने कुरालाई बढी ध्यान दिनुपर्छ। आफ्ना नागरिकको स्वास्थ्यमा खानेकुराको माध्यमबाट कुनै प्रकारको रोग नलागोस्, कुनै त्यसले क्षति नहोस् भन्ने कुरा, यस्ता प्रकारका गुणस्तरीय मापदण्ड प्रणालीका विभिन्न मानकहरूले विभिन्न क्षेत्रहरूले सजग हुन आवश्यक छ र संवेदनशील हुन आवश्यक छ। त्यसैले संसारभरि आफ्नो देशको आफ्नै प्रकारको टेस्टिङ मेथडहरू, सर्टिफिकेसनहरू त्यो मापदण्ड अनुसार बनाउने उत्पादनहरू निर्धारण गरिएका हुन्छन्। विशेष गरी अमेरिका जस्ता देशहरूमा FDA, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन जस्ता नियामक निकायहरूले, त्यो अथोरिटीले दिएको गाइडलाइन अनुसार कुनै पनि सामानहरू उत्पादन गर्नुपर्ने हुन्छ। त्यो टेस्टिङमा विभिन्न प्रोसेसहरूमा तलमाथि भयो भने त्यो सिधै अल्टर अथवा त्यो खाना नहुने अथवा त्यो डिस्क्वालिफाइड प्रकारको उत्पादन बन्न जान्छ। त्यस्तै युरोपियन मुलुकहरूमा CAC कोडेक्स एलिमेन्टेरियस कमिसन भन्ने संस्था हो, जुन संस्थाले हरेक प्रकारको खेतीदेखि त्यसको प्रशोधनदेखि त्यसको गुणस्तर नियन्त्रणदेखि हरेक प्रकारको त्यो प्रक्रियालाई सही रूपमा स्वच्छ छ भनेर प्रमाणित गर्ने र त्यो गाइडलाइन बताउने सर्टिफिकेसन त्यो अथोरिटी हो CAC कोडेक्स एलिमेन्टेरियस कमिसन। त्यसै चिनमा चाइना फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले गभर्न गर्छ, त्यहाँ त्यसले मोनिटरिङ गर्छ, त्यसले हेर्छ, त्यहाँ तलमाथि भयो भने त्यसैले नियन्त्रण गर्छ CFDAले। हाम्रा त्यस्ता खाद्य पूरक सामानदेखि, खानेकुराहरूदेखि अरू उपभोग्य सामानहरू पनि यसै अथोरिटीले, यही कमिसनले, यही एडमिनिस्ट्रेसनले गभर्न गर्छ, मोनिटर गर्छ र रेगुलेट गर्छ। भारतमा पनि FSSAI फुड सेफ्टी एन्ड स्ट्यान्डर्ड्स अथोरिटी अफ इन्डिया, यसले विभिन्न खानेकुराहरू उत्पादन कन्ज्युमेबल प्रडक्टहरूमा यसले यो खान योग्य छ भनेर सर्टिफाई गरेको हामी पाउँछौँ। त्यसैले
हाम्रा सामानहरू विदेशी सामानहरू इन्डिया लानको लागि अथवा त्यहाँका सामानहरू यहाँ ल्याउनको लागि यो इन्टरनेसनल स्ट्यान्डर्डका मापदण्डहरू पालन गरेको हुने अथवा त्यसको सर्टिफिकेसन भएको हुनुपर्ने मान्यता छ र FSSAI फुड सेफ्टी एन्ड स्ट्यान्डर्ड अथोरिटी इन्डियाले सर्टिफाई नगरेसम्म बाहिरको सामान त्यहाँ जान र त्यहाँको सामान बाहिर आउन कस्टमले नियन्त्रण गर्ने अवस्था हुन्छ। त्यस्तै नियामकहरूले खानेकुराको गुणस्तर निर्धारण गरे तिनको नियम गर्ने आएका जुन विभाग छ त्यो विभाग हाम्रो देशमा कृषि मन्त्रालय अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी एन्ड क्वालिटी कन्ट्रोलले यो गाइडलाइनलाई फलो गर्न यो प्रविधिलाई यो प्रक्रियालाई व्यवहारमा उतारेर उत्पादन अभ्यास गर्नको लागि पनि गाइड गरिरहेको हुन्छ मोनिटर गरिरहेको हुन्छ अनुगमन गरिरहेको हुन्छ। यसैको आधारमा बाहिरबाट ल्याउने सामानहरू र मेटेरियलहरू त्यसमा प्रोसेस गरिएका कुराहरू र त्यसबाट उत्पादन भएर आउने फिनिसिङ प्रडक्टहरू सबै कुरालाई र बजारीकरण गर्नेसम्म कुराहरूलाई यही विभागले DFTQC नै नियमन नियन्त्रण अनुगमन गर्ने काम गर्छ। नियामक निकायहरूले जारी गरेका नियम तथा कानुनमा रहेर खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण उत्पादन तथा वितरण गर्न पाइने व्यवस्था छ। अझ धेरै उत्पादकहरूले त आफ्नै प्रकारको मापदण्डको विकास गरेर न्यूनतम सरकारी मापदण्डभन्दा अझै कडा हुने अझै परिष्कृत तरिकाले पनि उत्पादन गरेका हुन्छन्। कुनै उत्पादनले यस्ता मापदण्ड पार गरेपछि उनीहरूलाई उत्पादन क्षेत्रमा वितरणको लागि बजारमा पठाउन अनुमति दिइन्छ। त्यसैको आधारमा बजारीकरण हुन्छ। अर्को GHP गुड ह्यान्डलिङ प्र्याक्टिस असल ह्यान्डलिङ अभ्यास। असल अभ्यास सामान वितरण र उत्पादनको वितरणको लागि पनि आवश्यक छ। यो अन्तिम चरणको कुरा उपभोक्ताहरू उत्पादन र प्रशोधन चरणबारे खासै ज्ञान नभए पनि वितरण सञ्जाललाई प्रत्यक्ष रूपमा अवलोकन गर्न सक्ने हुन्छ। के कसरी उत्पादनहरू उनीहरूको हातसम्म आइपुग्छन् भन्ने देखेर उनीहरू विश्वस्त हुन सक्छन्। असल र उचित ढङ्गबाट सामानहरू पुगेको उनीहरू सजिलै सन्तुष्ट भएका नभएका थाहा पाउन सक्छन्। यसका लागि असल उचित र व्यवस्थित वितरण र मार्केटिङ प्रणालीको पनि भूमिका रहेको हुन्छ। यसरी प्रत्येक चरणमा उत्पादनको गुणस्तर ह्रास आउन नदिए खाद्य पदार्थलाई उपभोक्तासम्म पुर्याउने होलिस्टिक क्वालिटी अभ्यासमा हामीले यो विश्वास दिलाउन गइरहेको छ। त्यसैले अन्तत सबै पक्षलाई फाइदा पुग्ने हुँदा सबै सरकारवाला निकायहरू गुणस्तरीय उत्पादनमा जोड दिनुपर्ने आजको आवश्यकता छ। यसबाट हामीले इन कन्ज्युमरलाई अन्त्यमा उपभोग गर्ने उपभोक्ताहरूलाई हामीले विश्वास दिलाउन सक्छौँ कि हाम्रो उत्पादन गुणस्तरीय छ भनेर। त्यसैले हाम्रो स्लोगन छ ह्याप्पी एन्ड सेटिस्फाइड कस्टमर र सुरुदेखि हामी अन्त्यसम्म GAP हाम्रो खेती असल एग्रिकल्चर प्र्याक्टिस अन्तर्गत छ। अर्ग्यानिक सेमी अर्ग्यानिक डिफल अर्ग्यानिक हरेक प्रकारको अर्ग्यानिक कुरामा हामी बढी ध्यान दिन्छौँ। त्यसपछि GMP त्यो असल खेतीबाट उत्पादन भएको अन्न वनस्पति जडीबुटीहरूलाई हामीले असल उत्पादन अभ्यासमा ल्याएर प्रोसेसिङ गर्छौँ। गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसबाट सबै गाइडलाइन पुरा भइसकेपछि GLP गुड ल्याबोरेटरी प्र्याक्टिसमा गएर टेस्ट गर्छौँ जाँच पडताल गर्छौँ र त्यसको जाँच गरिसकेपछि यो सही छ भन्ने भइसकेको विश्वाससहित त्यसको एस्युरेन्ससहित GSP जान्छौँ। त्यो राम्रो प्रडक्ट छ तर त्यसलाई उचित किसिमले ह्यान्डल गर्न सकिएन भने त्यसलाई राम्रोसँग उपभोक्ताको हातमा पुर्याउन सकिएन भने त्यो बिचमा पनि ट्रान्सपोर्टेसनमा अथवा त्यो यातायातमा पनि त्यसको गुणस्तर ह्रास भएको हुनसक्छ। त्यसैले त्यसलाई सही तरिकाले ह्यान्डलिङ गर्नुपर्ने हामी शिक्षा पनि त्यसरी दिन्छौँ। त्यसपछि अन्तिममा उपभोक्तासम्म हामीले असल उत्पादन पुर्याउन सक्यो भने अन्तिममा हाम्रो लक्ष्य नै इन कन्ज्युमर ह्याप्पी कन्ज्युमर सेटिस्फाइड कन्ज्युमर उनीहरू खुसी हुनु नै हाम्रो उद्देश्य हो हाम्रो लक्ष्य हो भन्ने कुरा हामी विश्वस्त गराउन चाहन्छौँ। थ्याङ्क यू।